दर्शकबिन स्वागत छ। यतिखेर हामीसँग संवादमा जोडिनु भएको छ इन्भेस्टिगेटिभ जर्नालिस्ट वरिष्ठ पत्रकार प्रदीप कुमार प्रसाई। प्रदीपजी नमस्ते, यहाँलाई स्वागत छ। धन्यवाद। जस्तो अहिले आज उपप्रधान तथा गृहमन्त्री रवि लामी छानेको सहकारीको रकम अपचालन सम्बन्धी वृद्धको रिटबारे सुनवाई हुँदैछ अबको केही घन्टाभित्र। अब रवि लामी छानेले आफ्नो ढङ्गले उहाँले आफ्नो निर्दोष रहेको कुराहरू आफूलाई फसाइएको भन्ने तरिकाले आफ्नो कुराहरू राखिराख्नु भएको छ, तर जसले रिट हाल्नु भएको छ उहाँ चाहिँ अब सहकारी ठग रवि लामी छाने सहकारीको रकम रवि लामी छाने अपचालन गरेका छन्, उनलाई त्यो हिसाबले गृहमन्त्री पदबाट तुरन्त पदमुक्त गरिनुपर्छ, पदच्युत गरिनुपर्छ, रिट हाल्नु भएको छ। आज तेस्रो पटक सुनाइ हुँदैछ, उहाँको बारे के कस्तो फैसला आउँछ, किनभने तपाईँ लामो समय भ्रष्टाचार अनियमितता तथा अपराध गर्नको बारेमा रिपोर्टिङ गर्दै आउनुभएको पनि छ, के भन्नुहुन्छ? रवि लामी छानेजीको अब सहकारी सम्बन्धी उहाँ विरुद्ध परेको रिटको बारेमा आज तेस्रो पल्ट सुनवाई हुँदैछ हो। यद्यपि योभन्दा अगाडि दुईपल्ट यो सुनवाई भइसकेको छ हो। अब पहिलो सुनवाईकै बेलादेखि रवि विरुद्ध जसले शङ्खनाद गरेका थिए अब ती व्यक्तिहरूले रविको आजै मन्त्री पद चयट हुन्छ हो, उहाँ मन्त्री पद आज टर्मिनेट हुनुहुन्छ भनेर बर्खास्तमा पर्छन् भन्ने, अब बर्खास्तीमा पर्छन् भनेर जुन अफवाह फैलाएको थियो त्यसलाई म सधैँभरि प्रतिरक्षा गर्दै आइरहेको छु। योभन्दा अगाडि पनि उहाँको मन्त्री पद अहिले केही हुनेवाला छैन भनेर तपाईले प्रष्ट विचार राख्नुभएको थियो। असार 4 गते फेरि अब यो सुनवाईको दिन हो आज। अब यो सुनवाईको बेला तपाईँको विभिन्न कुराहरू बाहिर बजारमा ल्याएका छन् उहाँको पद आजै जान्छ भनेर, तर तपाईँहरू सबै सम्पूर्ण नेपाली नागरिकहरूलाई म विश्वास त दिलाउन चाहन्छु उहाँको सुनवाईको चरण अहिले तत्कालै मेरो दृष्टिकोणमा समाप्त हुँदैन, यो अदालतले अझै सुनवाईलाई अझै अगाडि बढाएर लैजान्छ र रवि लामी छानेलाई पक्कै पनि न्याय दिन्छ। अब रवि तपाईँको आजसम्मको अध्ययन अनुसन्धानले तपाईँले पनि यो सहकारीको रकम अब चलाउने विषयमा जे जति सञ्चार माध्यममा आएका छन् रवि लामी छानेको विषयमा त्यसको सूक्ष्म अध्ययन गर्नुभएको छ, तपाईँ के लाग्छ रवि लामी छानेले सफाइ पाउने सम्भावना छन् कि उनीबारे अलिकति केही न केही उनको संलग्नता देखेर उनलाई सजाएको भागीदार बनाउने हिसाबको सुनाइ आउने सम्भावना के भन्नु? रवि लामी छानेले कसैले आफै सहकारी खोलेर आफै पैसा तानेको होइन, अरूको सहकारीबाट उहाँले ऋण लिएको भन्ने कुरा छ। ऋण लिन त जसले पनि पाउँछ। अब रवि लामी छानेलाई जसले ऋण दिए त्यसको सम्पूर्ण दायित्व तिनीहरूले लिनुपर्छ, ऋण तिर्ने दायित्व चाहिँ रविले लिनुपर्छ। तपाईँको एउटा ब्याङ्कले तपाईँलाई कति जग्गा राखेर कति लोन दिन्छ या कति तपाईँलाई मोर्गेज राखेर के लोन दिन्छ त्यो कुरा चाहिँ त्यो ब्याङ्कले जान्ने कुरा हो। अहिले नेपाललाई एउटा भाष्य के सिर्जना गर्न खोजिँदैछ भने ब्याङ्कबाट बढी इभ्यालुएसन गराएर ऋण लियो भन्छ, त्यो ऋण लिने मान्छेले त जहिले पनि बढीभन्दा बढी ऋण लिन खोज्छ, दिने ब्याङ्कले कमभन्दा कम दिन खोज्छ। अब मूल्याङ्कनको पद्धति त ब्याङ्कले निर्धारण गर्ने हो, त्यसलाई अब राष्ट्र ब्याङ्कले निर्देशित गरेको हुन्छ। यसमानेमा रविले ऋण खाएका हुन् अब भने अब रविलाई कारवाही गर्ने भन्ने त कुरै आउँदैन र अदालतले यसमा उहाँलाई पूर्ण न्याय दिनेछ। अब आज रवि विरुद्ध जुन सुनवाईका क्रम अगाडि बढेको छ, प्रमाणहरू मगाइएको छ, त्यो प्रमाणको कारण अहिले तत्कालै रविजीको बारेमा फैसला आउँदैन। आजै रविजीको पद जान्छ भोलि नै जान्छ भन्ने खालको कुरा व्यर्थ हो, त्यसमा केही फरक पर्दैन, अदालतले उहाँलाई न्याय दिन्छ। भनेपछि तपाईँलाई चाहिँ रवि लामी छानेले सफाइ पाउँछन्, उनले सहकारीको रकम अपचलन गरेको विषयमा चाहिँ उनी दोषी छैनन् भन्ने सम्भावना, त्यो ढङ्गको निर्णयहरू अथवा त्यो ढङ्गको सुनाइहरू आउने सम्भावना नै बढी देख्छ भनेको के हो? मैले यो कुरा बुझ्न सकिनँ, जबरजस्ती निकालेर अवैधानिक तरिकाले कानुन विपरीत पैसा निकालेर हिनामिना गर्नु अपचलन, विपरीत त जसले ऋण दिन्छ त्यसले कानुनी प्रक्रिया पुर्याएर मात्रै ऋण दिनुपर्छ। हेर्नुहोस् एउटा कुरा, तपाईँ ब्याङ्कमा जानुभयो तपाईँलाई सिधै ब्याङ्कले लोन माग्न जानुभयो, तपाईँलाई केही गर्नु पर्छ। तर रवि लामी छानेले त ऋण लिएकै विषय बाहिर आए पनि जस्तो कान्तिपुरले 1,80,00,000 उनले लिएको तमसुक बुझेको भन्ने कुराहरू आउँदाखेरि सुन्नु न यहाँ अलिकति मेरो प्रश्न त कम्प्लिट हुन दिनु होला। उनले अब केवाइसी फारम भरेको कुराहरू छैन, उनले धितो राखेको कुराहरू छैन, होइन र अब यी हुँदाहुँदै अब जस्तो कसै कहीँबाट हामीले ऋण लिँदाखेरि त्यसको ग्यारेन्टर के हुने अथवा त्यो तिर्न सकेन के धितो राख्ने भन्ने कुरा नि हुन्छ। अब त्यसको बारेमा केही कागजातहरू आएको छैन, हेर्नुहोस् के भन्नुहुन्छ यही हिसाबले पनि ब्याङ्क रवि लामी छाने निर्दोष छन् भनेर चर्चा भइरहेको छ के बाहिर? सुन्नुहोस्, ब्याङ्क या वित्तीय संस्थाले कुनै ग्राहकमाथि जबसम्म विश्वस्त हुन सक्दैन त्यति बेरसम्म उसले धितो माग्छ, मोर्गेज माग्ने हो। तर ब्याङ्क र ग्राहकको कहिलेकाहीँ यस्तो सम्बन्ध हुन्छ कि उसले धितो बिना पनि ऋण दिन्छ। अहिले नेपालकै कतिपय ब्याङ्कहरूले ठुला व्यापारीहरूले फोन गरेको घरमा पनि पैसा पठाइन्छन्, अब पछि गएर उनीहरूले कागज मिलाउँछन्। रवि लामी छानेमाथि विश्वास गरेर त्यो संस्थाले पैसा दियो होला, त्यो माग्न जानेको दोष हो कि दिनेको दोष हो म पहिलो कुरा भन्न चाहन्छु। ऋण तपाईँसँग मैले मागेँ, तपाईँले मलाई बिना धितो दिनु हो भने तपाईँको दोष कि मेरो दोष, दिनेको दोष हो। हेर्नुहोस् एउटा कुरा,
त्यसले गर्दाखेरि रविलाई अब जुन आक्षेपहरू लगाइएको छ 1,80,00,000 कुरा लगाइएको छ, अब लगातार रूपमा त्यस विरुद्ध अब मिडियाबाजी भएको छ, अब यो उनको राजनीतिक साखलाई गिराउने हो, यो ऋणको होइन, जस्तो यहाँ त जिल्ला प्रहरी कास्कीमा पनि उनी विरुद्ध जारी परेको भन्ने छ, तर अहिले बुझ्दाखेरि जिल्ला प्रहरी कास्कीले विज्ञप्ति नै जारी गरेर रवि लामिछाने विरुद्ध कुनै जारी परेको छैन पोखरामा भन्ने कुराहरू आयो। कतिपयले फेरि रवि लामिछानेले गृहमन्त्री भएर चाहिँ आफ्नो प्रभावले, शक्तिको प्रभावले चाहिँ रातारात जारी गायब गर्न लगाए भन्ने पनि कुरा आउनु, कसरी हेर्ने यसलाई, अथवा तथ्य प्रमाणहरू पुगेन, सर्वोच्चमा तथ्य प्रमाणहरू विरुद्ध पुगेन भन्ने चाहिँ उनले सबै पाउँछन् पनि भनिरहेका छन्। कार्यालयमा रहेको अभिलेखलाई गृहमन्त्रीले सोर्स लगाएर पनि मेटाउन सक्दैनन्। ए हो, हेर्नुस् एउटा कुरा, त्यो हल्ला मात्रै हुन्छ हैन, अभिलेख हो त्यो। अब रह्यो कुरा के भने, ऋण लिएको कुरा छ जुन, त्यो ऋण लिएको कुराको अभिलेख त शाखामा हुन्छ, केन्द्रमा हुन्छ, विभिन्न ठाउँमा रिपोर्टिङ भएको हुन्छ, अनि जाहेरी दिएको कुरा जुन छ, अब जिल्ला प्रशासनमा जिल्ला प्रहरीमा कहाँ कहाँ जाहेर प्रकारले त्यो ठाउँको हाकिम नै त्यहाँको सम्पूर्ण जिम्मेवारी हुन्छ, त्यो मेटायो कसैले भनेदेखि त्यो हाकिम जिम्मेवारी हुन्छ त्यहाँको, त्यो किन नष्ट गरियो, त्यो डकुमेन्टहरू डकुमेन्ट नष्ट गर्न पाइँदैन, त्यो सरकारी सम्पत्ति हुन्छ, कसैको विरुद्ध उजुरी परेर तपाईँले एउटा फारम दर्ता गर्नुभयो भने त्यो फारम दर्ता गरेको फारम तपाईँले लिएर घर आउन सक्नु, त्यो सरकारी सम्पत्ति हुन्छ। रविको विरुद्ध कसैले उजुरी हाले त्यो गाय पारो भने त्यो कसले गाय पारो, त त्यो गाय पार्ने मान्छे खोज्नु पर्यो। तर यो सब कुरा बेकार हो, रवि लामिछानेलाई विश्वास गरेर ऋण दिए, रवि लामिछाने ऋण लिए, त्यो ऋण तिरियो कि तिरिएन त्यता हेर्नुपर्छ, त्यसको ब्याज रवि लामिछाने ऋण नतिरेको भए भने त कुनै अब फाइनेन्सले रवि लामिछाने चाहिँ यसरी पैसा खाएर भाग्यो भनेर विज्ञप्ति आउँथ्यो होला, त्यो सूचना आउँथ्यो। रविले ऋण खाएर नतिरेको भए त सार्वजनिक पहिला त चिठी काट्छ, चिठी काट्दा भएन भने उसलाई सार्वजनिक सूचना निकाल्छ, पत्र पत्रिकामा निकाल्छ, तिरो ऋण तिर्न आऊ होइन भने तिमीमाथि कारवाही हुन्छ भनेर, त्यो केही पनि आएको छैन भनेदेखि अहिले यो रविको जुन राष्ट्रिय राजनीतिमा प्रभाव बढ्दैछ त्यो प्रभावलाई निमिट्यान्न पार्नलाई, सकेसम्म धुली लागेका छन् उनलाई मिनिमाइज गर्नलाई, उनलाई डिमोरलाइज गर्नलाई काङ्ग्रेस यस्ता गगन थापा गनगन गरिरहने गगन थापा प्रतिगामी तत्त्व भन्छु म यिनीहरूलाई, अहिले हामी अरूलाई प्रतिगामी तत्त्व भन्छौँ तर यस्तो जो प्रोग्रेसिभ छ त्यसलाई डाउनफल गराउन लाग्नेहरू चाहिँ प्रतिगामी तत्त्व हुन्, प्रतिगामी तत्त्वहरूले नै उनको विरुद्ध यो सब अफवाह फैलाइरहेका हुन्। हजुर, अब अलिकति ठिक छ, अब यो विषयमा तपाईँले काफी आफ्नो कुरा राखिसक्नु भएको छ, अलिकति विषयान्तर गरौँ। अब रवि लामिछानेको विषयमा अब जेठ 28 गते अब एक ढङ्गको सुनाइ थियो, अब त्यो विषयमा अब भन्नाले रवि लामिछाने के कारणले निर्दोष छन् भन्ने हिसाबले त्यो प्रधानमन्त्रीको अडियोदेखि मानवीय कार्यालयले तयार पारेको प्रतिवेदनहरू अदालतले झिकाउन त्यो मिसिल झिकाउन आदेश दिएको छ। अब आज बेलुकासम्म के हुन्छ हामी त्यो निर्णय गरौँ। अनि त्योभन्दा पनि अब अस्ति मात्रै जेठ 32 गते रवि लामिछानेले 100 दिन पुरा गरेको, आफ्नो गृह मन्त्रालय सम्हालेपछि 100 दिन पुरा गरेको अवसरमा चाहिँ आफ्नो कार्य भन्नाले प्रगति विवरण सार्वजनिक गरे, त्यसको भोलिपल्टै अब उहाँले चाहिँ आफ्नो 78 बुँदे कार्य विवरण प्रस्तुत गर्दा, प्रगति विवरण प्रस्तुत गर्दा चाहिँ यो गर्छु अथवा भनौँ न एक ढङ्गले आफ्नो जग खडा गरेको भनेर पनि चर्चा गरिरहेका छन्। तर यहीँनिर त्यसको भोलिपल्टै युवा तथा खेलकुद भन्ने जो अहिले राष्ट्रपतिका प्रभावशाली नेता पनि हुन्छ विराज भक्त श्रेष्ठ, उहाँले चाहिँ अब यो सरकार पुरानै ढर्नामा चल्ने र हामीलाई चाहिँ अनावश्यक रूपमा सम्झौता गर्न लगाउने हो भने हामी त राजीनामा खल्तीमा बोकेर हिँडेका छौँ, मिति मात्र लेख्न बाँकी हो भन्ने हिसाबले उहाँले अभिव्यक्ति दिनुभएको छ। एक नले भन्दाखेरि सरकारको नेतृत्वप्रति उहाँको असन्तुष्टि पनि देखिएको छ। अब यो हिसाबले राष्ट्रसभाको असन्तुष्टि किन बढेको होला प्रदीप सर, अथवा सरकारबाट बाहिरिन खोजेको हो राष्ट्रसभा, अथवा के भन्नुहुन्छ? म एउटा कुरा के भन्न चाहन्छु भने विराज भक्त श्रेष्ठजीले भनेको कुरा राष्ट्रपतिको आधिकारिक भनाइ होइन, एक कुरा त्यो उहाँको इन्डिभिजुअल भनाइ हो, मन्त्री भएकाले र विपक्षीहरूले त्यसलाई हाइलाइट गरेका हुन्, एक कुरा। दोस्रो कुरा के छ भनेदेखि, अब यो विराज भक्तको एउटा चाहिँ पराजित मानसिकताको कुरा हो, तर जो टिम लिडर छ उहाँहरूको तर्फबाट सरकारमा रिप्रेजेन्ट गर्ने उप प्रधानमन्त्री तथा उहाँको नेतृत्वमा हो, उहाँ त्यसरी डिमोरलाइज हुनुभएको छैन र उहाँ विचलित हुनुभएको छैन, उहाँ त अझै केही गर्छु भनिरहनुभएको छैन। यदि उहाँ त्यसै त्यो विराज भक्तजी डिमोरलाइज भएर काम गर्न नसक्ने हुनुहुन्छ भने उहाँले राजीनामा दिए हुन्छ अथवा उहाँको ठाउँमा अर्को मन्त्री रिप्लेस गर्न सक्छ, शिक्षा मन्त्री सुमना सेठ कति राम्रो गरेको चर्चा भइरहेछ, रिप्लेस गर्न सकिन्छ। सुन्नुहोस्, अब गृहमन्त्रीले केही हदसम्म अरूको भन्दा राम्रै काम गरिरहनु भएको छ, अन्य मन्त्री टिमका अन्य मन्त्रीहरू भन्दा गृह शिक्षा मन्त्रीले राम्रो गरिरहनु भएको छ भन्ने होइन, भन्दैछु उहाँले राम्रै काम गरिरहनु भएको छ। अब यो राम्रो काम गर्ने क्रममा अब उहाँलाई पूर्ण सहयोग छैन, म भन्दैछु बारम्बार, प्रधानमन्त्री भनौँ या अरू मिनिस्टर अफ काउन्सिलका अन्य मेम्बरहरू, अरू मन्त्रीहरू, उहाँको पार्टी बाहेकका मन्त्रीहरूको सहयोग छैन, यो प्रतिकूल परिस्थितिमा पनि उहाँले केही कामहरू गरिसक्नु भएको छ। अब त्यसले गर्दाखेरि यो चाहिँ सरकारले काम गर्नै सकेन 100 दिनमा भन्ने कुरा होइन, 100 दिनमा काम गर्नको लागि खाकाहरू तयार गर्यो, त्यो आधार तयार
गरेको छ हैन घर नबन्दै घरको जग तयार पारिदिए घरको जग जस्तो तयार हुँदैछ रवि आइले तयार गरिदैछ त फाउन्डेसनले नि बन्ने हो जति ठुलो घर बन्छ त्यति ठुलो फाउन्डेसन चाहिन्छ र त्यति गहिरो तल तहदेखि फाउन्डेसन बनाएर ल्याइन्छ र त्यो फाउन्डेसनको आधारमा घरको जग घरबाट घर अडिन्छ यहीँनिर जस्तो अहिले गृहमन्त्री रवि लामिछाने ज्यू भइसके पछाडि चाहिँ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको धर्मपत्नी आजु राणा देउवा चाहिँ कैलालीको टिकापुर को जग्गा हिँड्ने प्रकरण मुछिएको भन्ने कुराहरू सञ्चार माध्यममा प्रशस्त समाचारहरू आए त्यो विषय थुप्रै चर्चाहरू पनि भयो यति बेला गृहमन्त्रीको ठाडो निर्देशनमा चाहिँ सिआइबीको टोली कैलालीको टिकापुर जग्गा हिँड्ने प्रकरणमा चाहिँ अनुसन्धान गर्न टोली खटेको भन्ने छ तर दुई तिन हप्ता भइसक्यो अब आर्जु भएर हो कि के हो प्रतिवेदन पनि सार्वजनिक भएको छैन फेरि काङ्ग्रेससँग त प्रधानमन्त्री प्रचण्डले पटक पटक सत्ता सहकार्य गरेको काङ्ग्रेसको सहयोगमा पनि योभन्दा अगाडि प्रधानमन्त्री भएको हुनाले आर्जुलाई नचलाउँ भन्ने हो कि के हो बाहिर त्यो ढङ्गले पनि चर्चा भइरहेको छ गृहमन्त्रीले आर्जुलाई पक्राउ गर्न खोज्ने तर प्रधानमन्त्री प्रचण्डले रोक्ने भन्ने कुराहरू नै आइरहेको छ के भन्नुहुन्छ जस्तो बाल मन्दिरको हेर्नुहोस् यहाँ नक्सालको बाल नेपाल बाल संगठनको जग्गामा भन्नाले भाडा खाएर सस्तोमा भाडा लाएर राज्य दोहन गर्नेहरू जस्तो 2046 नेपाली काङ्ग्रेसको सर्वोच्च नेता मानिने गणेश स्वर्गीय गणेश मान्छेको छोरी रीता सिंह वैद्यहरू विरुद्ध 22 जना विरुद्ध पक्राउ पनि जारी भएको दुई तिन हप्ता भइसक्यो यो पनि खोइ पक्राउ परेका छैनन् के भइरहेको छ रविले गर्न खोजेको प्रधानले रोकेको भन्ने कुराहरू आएछ के भन्नु यही कुरा सुनिराखेको छ अब गृहमन्त्रीले एक्सनमा अगाडि बढ्न खोज्दाखेरि पिएमले अहिले अगाडि नबढ्नुहोस् केही समय वेट गर्नुहोस् भनेको कुरा सुन्न आइरहेको छ तर म गृहमन्त्रीजीसँग खबरदारी गर्न चाहन्छु आज टिकापुर काण्डको प्रतिवेदन तयार भइसकेको हुनुपर्छ पोलिटिकल इमेज बचाउनलाई तपाईँले आफूमा भएको क्रान्तिकारितालाई सो गर्नको लागि पनि त्यो रिपोर्ट बाहिर ल्याउनुपर्छ अन्यथा तपाईँलाई पनि अरू जस्तो अरू नेता जस्तै जनताले सम्झिनेछन् त्यसले गर्दाखेरि अब त्यो न तपाईँले तुरन्तभन्दा तुरन्त त्यो प्रतिवेदन बाहिर ल्याएर कारवाहीलाई अगाडि बढाउनुहोस् अब प्रधानमन्त्रीलाई त जसरी पनि हुन्छ सरकारलाई बढी भन्दा बढी समय टिकाउन पाए हुन्थ्यो जता त्यसले गर्दाखेरि प्रतिपक्षलाई न मतलब नबिजाइकन प्रतिपक्षलाई चिडियाउने काम नगरिकन अगाडि बढाउन सकियोस् भन्ने तपाईँको इच्छा छ अनि प्रधानमन्त्रीले उहाँलाई अलिकति बिचमा काम गर्नलाई भनौँ यी अहिले भ्रष्टाचारलाई कारवाही गर्ने कुरामा अगाडि नबढ्नलाई इन्डिकेसन गरिराख्नु भएको कुरा बाहिर आइरहेछ अब तर त्यसलाई प्रवाह नगरी प्रधानमन्त्रीसँग प्रश्न भन्नु पऱ्यो यदि तपाईँले मलाई यो कामबाट अगाडि बढ्नबाट रोक्नुहुन्छ भने यो कुरामा पब्लिकमा बाहिर ल्याउँछु मैले भ्रष्टाचारलाई नियन्त्रण गर्न खोजेँ तर पिएमबाट सिंह यसरी भयो प्रधानमन्त्री अहिले हतार नगरोस् भन्ने कुरा बाहिर आयो त हेर्नुहोस् त हो त्यही भन्दैछु त्यसले गर्दाखेरि रवि लामिछानेले यसमा खुट्टा नकमाइकन अगाडि बढ्नुपर्छ जनताको साथ लिएर उहाँले अगाडि बढ्ने हो कुनै पार्टीको नेता एउटा नेता दुवटा नेतासँग गर्ने होइन यदि उहाँले भविष्यको निर्वाचनलाई ध्यान दिनुहुन्छ जनताको पक्षमा काम गर्न चाहनुहुन्छ र अर्कोचोटि अझ बढी बहुमत चाहनुहुन्छ भने उहाँले नडराइकन अगाडि बढ्नुपर्छ र यस्ता फाइलहरू खोल्दै जानुपर्छ र भ्रष्टहरूलाई चाहिँ कानुनको सिकन्जामा ल्याउनुपर्छ हो अब हामी अन्त्यमा आइसकेका छौँ प्रदीप सर जस्तो आजभन्दा 8 दिन अगाडि मात्रै कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक सम्भव सिरुया जो कान्तिपुर मिडिया ग्रुपको अध्यक्ष कैलाश सिरुयाको सुपुत्र पनि हुनुहुन्छ उहाँले चाहिँ रवि लामिछानेले हामीलाई कान्तिपुरलाई यो सहकारीको समाचार मेरो बारेको सहकारी समाचार लुकाउनुहोस् समाचार नलेखिदिनुहोस् समाचार नछापिदिनुहोस् भनेर पटक पटक आग्रह गर्नुभएको थियो बार्गेनिङ गर्नुभएको थियो तर हामीले त्यसलाई अस्वीकार गरेपछि मेरो बुवा कैलाश सिरुयालाई पक्राउ गर्नुभयो राजनीति प्रतिशत साधेर भन्नुभयो तर आज हेर्नुहोस् त हप्ता 10 दिन बिति चाहिँ उहाँले प्रमाण ल्याउन सक्नु भएको छैन के यो मिथ्या आरोप यो रवि लामिछानेमाथि हिलो छ्याप्ने प्रयास मात्रै हो जस्तो देखिएको अथवा के हो यो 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 उयो प्रमाण भएको त सर्वोच्चमा पेस गर्दा हुन्थ्यो होला नि होइन यो सम्भव सिरुयाको बगवास मात्रै हो हेर्नुहोस् हजुर सम्भव सिरुयाले अब अहिलेसम्म प्रमाण भएको भए रवि लामिछानेले कहाँ कहाँ कुन कुन समय कसरी दबाब दियो त्यो कुरा बाहिर ल्याउँथे सुरुमै ल्याउँथे होइन ब्रेकिङ न्युजको रूपमा ल्याउँथे नभएको कुरा मरिसकेको मुर्दा खोलाई गाडिसकेको मुर्दाको मुर्दालाई पनि खोतलेर निकाल्ने कान्तिपुरले यो प्रमाण भएको छोड्थ्यो अहिलेसम्म त्यसर्थ र सम्भव सिरुयाले भनेको कुराहरू सबै मनगढन्ते हुन् यदि सम्भव सिरुयासँग प्रधान गृहमन्त्रीले दिएको उहाँलाई दबाब दिएको हो ब्ल्याकमेलिङ गरेको हो भनेदेखि त्यो प्रमाण ल्याउन् अन्यथा होइन भने गृहमन्त्रीले त्यसमा कारवाही अगाडि बढाउनु पर्छ उनलाई माननीय मुद्दा हालेर जेल खोज्नु पर्छ होइन सम्भव सिरुयालाई कानुनको दायराले
नचाहिँदो कुरा प्रचार गरेर अब गृहमन्त्रीमाथि आक्षेप लगाएकोमा कस्तो कानुनले दण्ड दिन्छ? अदालतले कि आर्थिक दण्ड गर्छ कि या नसियत दिन्छ कि वा उहाँलाई कुनै चेतावनी मात्रै दिन्छ कि? अब त्यो कुरा चाहिँ कानुनले गर्ने कुरा, मैले फैसला गर्ने हो नि यसो गर्ने भनेर, तर कानुनको कडकडामा चाहिँ उमिउनुपर्छ र उनीमाथि कारवाही त्यो अगाडि बढाउनुपर्छ भन्ने चाहन्छु। भनेपछि यो प्रमाण के आउला जस्तो लाग्छ तपाईँलाई? जस्तो लाग्दैन, भएको भए उहिले छापिसक्थ्यो कान्तिपुरले, कान्तिपुर पत्रिकामा आउँथ्यो होइन। आफूलाई फेसअप गर्नलाई बनाएको यो मनगणन्त तपाईँको यो क्राप हो भन्छ, कपाल कल्पित हो, लोड अफ क्राप, यो बगवास तानामाना मात्रै हो, तानामाना मात्रै हो, तपाईँको केही पनि होइन, यो तानामाना हो, यो आफूलाई जोगाउनलाई फेसअप गर्नलाई खोजिएको एउटा मुकुन्डो लुकाउन मात्र होइन, आफ्नो असली चरित्र बाहिरिन्छ भनेर दुष्प्रयास हो, आफ्नो आफ्नो फेस सेभिङ गर्न मात्र, फेस सेभिङ गर्नलाई गरेको दुष्प्रचार मात्रै हो, भएदेखि बाहिर ल्याउन् हो। अब अन्त्यमा आइसक्यो भनेपछि के छ अब यो सरकार, यो सत्ता सहकारी कतिको लामो जाला? किनभने अहिले अब एमाले पनि असन्तुष्ट जनाइराख्दा पछिल्लो अभिव्यक्ति आएर किसानको सरकार धेरै लामो जाला सधैँ थाहै हुन्छ भन्ने कुरा काहीँ पनि छैन, त्यो हुन गाह्रो छ हो, तर अब यो सरकार सरकार बन्ने पनि चाहिँ यो सरकार ढलिहाल्छ। अब असन्तुष्टि केही बजेटको कुरामा लिएर सरकारकोमा सहभागी अर्को दल भनौँ न, मेजर पार्टी, अब एमाले असन्तुष्टि जनाएको छ, तर यतिमै सरकार ढलिहाल्ने अवस्था छैन, सरकार केही समय रन गर्छ, अब सधैँभरि टिक्छ भन्ने त कुरा काहीँ पनि हुँदैन, किनभने यो त अब जोडजाड गरेको एसेम्बल्ड गरेको गभर्मेन्ट त हो, त्यसले गर्दाखेरि सधैँ टिक्छ भन्ने छैन, तर पनि अहिले तत्कालै केही पनि हुँदैन, कसैको कुर्सी काहीँ पनि हल्लिँदैन अहिले, कसैले बाहिर हल्ला गर्दैमा सरकार ढल्नेवाला छैन, ढल्दैन गल्दैन होइन, तिनीहरूको नुन पानी तत्कालै केही हुनेवाला छैन। हजुर, केही छ जहाँ जाँदै भन्नु पर्ने, जाँदा जाँदै भन्नुपर्ने कुरा के छ भने, अब यो भ्रष्टाचारको विरुद्ध अहिले तपाईँहरू पनि यहाँ 12 जना मिडिया हुनुहुँदो रहेछ, 12 क्यामेरा मैले यहाँ गनिरहेको छु, अब 12 भाइ मिडिया भनेपछि नेपाली मिडिया जगतमा एकदमै चर्चित छ, तपाईँहरू पनि अर्को सत्य तथ्यको पक्षमा, इमान्दारी बदनामीको 12 भाइ हो, अर्को अर्को 12 भाइको कुरा नगरौँ, तपाईँहरू सत्य न्याय र निष्पक्षताको भ्रष्टाचारको विरुद्धमा यो 12 तपाईँहरूको 12 क्यामेरा पनि सधैँभरि यसरी नै सोझिरहन् र जनताका कुराहरूलाई बाहिर ल्याइराख्न सफलता मिलोस्, यही छ, धन्यवाद। हस्, धन्यवाद तपाईँलाई।